नमस्कार। कोरोनाको दोस्रो लहरको त्रासदीमा बाँचिरहेका छौँ हामी। यति बेला पछिल्लो समय सङ्क्रमणको दर बढेसँगै सरकारले स्वास्थ्य सावधानी अपनाउन आह्वान मात्रै गरेको छैन, व्यवस्था बढी नै भए देश फेरि ठप्प हुन्छ भन्दै चेतावनी नै दिएको छ। यस्तो चेतावनी अरू कसैले नभएर प्रधानमन्त्री केपी शर्मा ओली आफैले दिइरहेका छन्। जनतामा कोरोनाका त्रासदी बढाउँदै गरेको नेताहरू भने कति पनि चिन्तित देखिएका छैनन्। सीमा नाकामा मनलाग्दी आवत जावत चलेकै छ। सरकारले 25 जना बढी भेला सम्मेलन नगराउन भनेपछि आफ्नै पार्टी भेलामा सयौंको उपस्थिति र भिडभाड यथावत नै छ। यति मात्रै सीमित छैनन् दलीय गतिविधि। जनता कोरोनाको महामारीसँगै वायु प्रदूषण महँगीको मारमा बाँच्नु पर्दा नेताहरू भने सत्ता र कुर्सीको हानथापमै व्यस्त छन्। काठमाडौँ उपत्यकामा मात्रै होइन, नेताहरूको दौडधुप प्रदेशमा छ। जनतालाई कसरी कोरोनाको जोखिमबाट बचाउने, कमी महँगीको मारबाट जोगाउने चिन्ताले होइन, कसको कुर्सी ढाल्ने र को सत्तामा पुग्ने भन्ने फोहोरी राजनीतिक खेल खेल्ने। देश र जनताको माया समृद्धिको चाहना सपना त नेताहरूका जनता भुलाउने मन्त्र जस्तै बनेका छन्। तर व्यवहारमा देश र जनताको पक्षमा काम गर्ने नेताहरू कोही भेटिएका छैनन्। केन्द्रमा को प्रधानमन्त्री बन्ने, संसदको जोड घटाउ, प्रदेशमा को बन्ने, कसलाई गिराउने भन्ने जोड घटाउ अनि बहाना देश र जनताका लागि काम गर्न। जनतामाथि छरेको आश्वासन र भरम धेरै भयो। गफमा अब्बल देखिएका नेताहरू काममा सधैँ फेल भए र पनि सुध्रेलान् कि भन्ने आशले जनताले केही समयसम्म सांसदमा दोहोऱ्याइदिए। अब चुनाव नजिकिएको छ। 2/3 सहित सिंहदरबार छिर्छु भन्नेहरू हुन् वा कसैलाई सन्की र तानाशाह भन्दै आफूलाई देश र जनताको पक्षधर दाबी गर्नेहरू नै किन नहुन्। जनताले आउने निर्वाचनमा सही कुन गलत भन्ने छुट्याउनेछन्। नेताको अहिलेको खिचातानीले स्वतन्त्र जनता मात्रै नभएर कार्यकर्ता समेत वाक्क दिक्क भएका छन्। जनताका महँगीको मारमा कसरी बाँच्ने भन्ने चिन्तामा, कोरोनाको भय र त्रासमा, अनि नेताहरू फकतका आश्वासन र गफमा रमाउने कहिलेसम्म। कुर्सी र स्वार्थको राजनीतिबाट अलिकति भए पनि बाहिर आएर देश र जनताको पक्षमा चिन्ता गर्ने कि नेता महोदय, हाम्रो तर्फबाट जनजनको प्रश्न। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी हुलाकी राजमार्ग अन्तर्गत पर्साको ठोरीमा सडक नै नबनी हस्तान्तरण गरिएको वस्तुस्थिति सहितको सडक बनाइदिने माग गर्दै काठमाडौँ आएका स्थानीयको
गुनासो प्रस्तुत गर्दैछौँ। विद्यार्थी ठग्ने पिपल्स डेन्टल कलेजमाथिको छानबिनमा देखिएको सरकारी व्यवस्थाबारेको फलोअप रिपोर्ट र नेपाल हुँदै विदेश उठ्न थालेका भारतीय नागरिकले पर्यटकीय क्षेत्र ठमेलका होटलहरूमा क्वारेन्टिन बनाउँदा बढेको कोरोनाको जोखिम बारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। अब आजको पहिलो विषय, हुलाकी सडकको दोस्रो प्याकेज अन्तर्गत 30 किलोमिटर लामो सडक खण्ड निर्माणको ठेक्का पाएको बानिया कालिका जेबीले काम अधुरै छाडेर आयोजना हस्तान्तरण गरेपछि चौतर्फी आलोचना सुरु भएको छ। ठोरी 2 र 3 को सिमानाका क्षेत्रमा हनुमान टारको डाँडामा र वडा नम्बर 4 निर्मल बस्तीमा समेत गरेर करिब 5 किलोमिटर सडक नै बनाउन बाँकी छ। चितवन राष्ट्रिय निकुञ्जले रुख काट्ने अनुमति नदिँदा कतिपय स्थानमा त बीचमा रुख नै राखेर पिच गरिएको छ। हुलाकी राजमार्ग अन्तर्गतको अलपत्र सडक र स्थानीयको आक्रोश समेटिएको यो रिपोर्ट अब हेरौँ। हुलाकी सडक अन्तर्गत पर्साको चमरी ठोरी खण्डको 5 किलोमिटर सडक निर्माण पुरा नहुँदै ठेकेदार कम्पनीले आयोजना हस्तान्तरण गरेपछि स्थानीय आक्रोशित भएका छन्। हुलाकी सडकको दोस्रो प्याकेज अन्तर्गत 30 किलोमिटर लामो सडक खण्ड निर्माणको ठेक्का पाएको बानिया कालिका जेबीले काम अधुरै छाडेर आयोजना हस्तान्तरण गरेपछि यति बेला चौतर्फी विरोध भएको छ। ठोरी 2 र 3 को सिमानामा रहेको ठुटे खोलाको पूर्वतर्फ करिब 200 मिटर, वडा नम्बर 2 को हनुमान टार डाँडामा करिब 1 किलोमिटर सडक निर्माणको काम सकिएको छैन। वडा नम्बर 4 निर्मल बस्तीमा करिब 400 मिटर सडक पनि बनेको छैन। वडा नम्बर 3 रामनगर र वडा नम्बर 1 वन शक्तिमा गरी 3 वटा रुख काट्ने अनुमति चितवन राष्ट्रिय निकुञ्जबाट नमिल्दा त्यस क्षेत्रको केही सडक निर्माण अधुरै छ। इन्डियन कन्सल्टेन्सीका इन्जिनियर नूर आलम र हुलाकी सडक आयोजनाका प्रतिनिधि रामनाथ चौधरीले संयुक्त रूपमा रिबन काटेर राजमार्गको हस्तान्तरण गरेका थिए। कस्तो छ त अलपत्र सडक, स्थानीयको यो जानकारी सुनौँ। बिरगतदेखि ठोरीसम्मको 60 किलोमिटरको एलाइनमेन्टमा म लमसम 54 को एलाइनमेन्टमा छु। यस्तो एलाइनमेन्टमा जुन तपाईँले अहिले यो अगाडि रुख देखिराख्नु भएको छ, यो नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना हुलाकी सडक निर्माण गरेको हो र जुन तपाईँले यहाँ पर बिट पनि देखिराख्नु भएको छ, कुन पूर्व पश्चिम हाइवेमा यसरी बिचमा रुख राखेर हाइवे बनाइएको छ, यो नेपाल सरकारले हेर्न जरुरी छ। र या त यो राष्ट्रिय निकुञ्जको बेमानी हो भने यो नेपाल सरकारले त्यो राष्ट्रिय निकुञ्जलाई के गर्नुपर्ने हो तुरुन्त दियोस्, एउटा निर्देशन दियोस्। होइन भने म वार्डन साहबलाई अर्को एउटा चेतावनी के दिन चाहन्छु भने म यही बफर जोन क्षेत्रभित्रको सदस्य पनि हुँ र यस्ता किसिमका अवरोधहरू यो राष्ट्रिय निकुञ्जले ल्याइराख्छ भने त्यसको लागि यो बफर जोनै खारेज गरेर हामी तपाईँको कसारासम्म आउन सक्ने चेतावनी म तपाईँलाई यही रुख देखाएर यो हुलाकी सडकको चाहिँ जुन राष्ट्रिय गौरवको आयोजना हुलाकी सडक पूर्व पश्चिम राजमार्गको यो रुख तपाईँलाई देखाउन चाहन्छु। करिब 5 किलोमिटर सडक निर्माणको काम पुरा नहुँदै भाग्न थालेपछि स्थानीयले दौडधुप गरिरहेका छन्। हुलाकी सडक ठोरी भाषीको लामो समयदेखिको सपना थियो, तर त्यसलाई अधुरै छाड्न ठेकेदार कम्पनीले बदमासी गर्न थालेपछि स्थानीय काठमाडौँसम्म पुगेका छन्। सङ्घर्ष समितिले काठमाडौँमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेमवाङ र वन तथा वातावरण मन्त्री प्रेम आलेलाई समेत भेटेका छन्। उनीहरूले वर्षौंदेखिको ठोरी बासीको सपनालाई अधुरो नबनाउन आग्रह गर्दै तत्काल सडक निर्माणको काम अघि बढाइदिन माग गरेका छन्। यदि सडक निर्माण नभए कडा सङ्घर्ष गर्ने उनीहरूले चेतावनी दिएका छन्। अझ ठोरी गाउँपालिकाका अध्यक्ष पदमलाल श्रेष्ठले हुलाकी राजमार्ग उद्घाटन गरेका थिए, तर हस्तान्तरणमा भने स्थानीय सरकार नै उपस्थित भएन। स्थानीय सरकारले नै जानकारी नभए जस्तो गरी पन्छिन खोजेका कारण कतै
अध्यक्ष श्रेष्ठको पनि मिलो मतो त छैन भन्ने आशंका स्थानीयले नै गरेका छन्। वीरगञ्ज ठोरी हुलाकी सडक निर्माणको माग ठोरीवासीले करिब 3 दशकदेखि निरन्तर गर्दै आएका छन्। पर्साको दुर्गम मानिने ठोरीमा सडक पुर्याउन समेत आनाकानी गरिनु आश्चर्य भएको स्थानीयले बताइरहेका छन्। यो बाटोलाई निकुञ्जमा कहिले पनि पर्दैन। यो हाम्रो बाटो पुरानो बाटो 15 मिटर नक्साको बाटो छ यसमा, र त्यो 15 मिटर मध्ये पनि उत्तर भागबाट 2.5 देखि 3 मिटर नम्बरी जमिन हाम्रो बाटो नै छोडिएको छ निकुञ्जमा, र निकुञ्जको आफ्नो एरिया जति पुरै कम्पाउन्ड गरिसकेको छ। यस बाटोमा पर्ने घर टहराहरू 2 वर्ष 3 वर्ष अगाडि नै सूचना अनुसार भत्काइसकेको, र यसमा जसले यो निकुञ्ज पर्छ भनेर दाबी गरेको छ त्यसको लागि यहाँको पुरा जनता विरोधमा उत्रिरहेको छ। 15 मिटर जुन जनताको जग्गा परेको छ त्यो जनताको जग्गामा चाहिँ सबै घरहरू थिए। त्यो घरहरू यहाँका विकासका लागि यहाँका जनताहरूले यहाँदेखि 5 किलोमिटरसम्म रहेको घर सबै घरटराहरू भत्काएर यो बानिया निर्माण कन्स्ट्रक्सनलाई दिएको छ। 15 मिटर जुन मुआवजाको कुरा छ त्यो जनताको मुआवजा नेपाल सरकारले दिन्छ कि दिँदैन? दूरदरारमा रहेको ठोरी हो भनेर राज्यले यसको मुआवजा दिँदैन भने म राज्यसँग पनि कुरा गर्न बाध्य हुनेछु र यो जनतालाई मुआवजा दिलाउने कुरामा म पछि पर्ने छैन। रह्यो सवाल तपाईँको राष्ट्रिय निकुञ्जले जुन रोक्यो भन्ने कुरा छ, 90% काम हुनुन्जेल यो राष्ट्रिय निकुञ्ज कहाँ गएको थियो? त्यो राष्ट्रिय निकुञ्जको वार्डन साहब कहाँ हुनुहुन्थ्यो? कि उहाँसँग बार्गेनिङ मिलेन, पैसाको बार्गेनिङ नमिलेको हो भने उहाँ चाहिँ स्थलगत निरीक्षण गर्न यो क्षेत्रमा आइदिनुहोस्, यो स्थलगत निरीक्षण गर्नुहोस्। सडक निर्माण गर्न 2074 कार्तिक 13 मा 1 अर्ब 17 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। 2077 जेठ 2 सम्म काम सक्नुपर्नेमा लकडाउन तथा अन्य कारणले काम पुरा हुन नसक्दा 6 महिनाका लागि म्याद थपिएको थियो। तर त्यस अवधिमा पनि निर्माण पुरा नहुँदै सडक हस्तान्तरण भएपछि झनै विवाद उत्पन्न भएको छ। ठोरीवासीको सर्वपक्षीय भेलाले गजेन्द्र पौडेलको संयोजकत्वमा अधुरो हुलाकी सडक निर्माण सङ्घर्ष समिति नै गठन गरेका छन्। जनप्रतिनिधि, मध्यवर्ती सामुदायिक वनका प्रतिनिधि र स्थानीयहरूको भेलाले अधुरो काम पुरा गर्नुपर्ने माग गर्दै सङ्घर्षका कार्यक्रम अघि बढाइरहेका छन्। सबभन्दा समस्या हामीलाई के छ भने यति बाटो बन्यो, यहाँबाट यति बाटो बनेन, यो रुख राष्ट्रिय निकुञ्जले रुख काट्न दिएन, यो रुखले यति धराप भएको छ, यहाँ यो बाटो पनि नबन्ने, अनि रुखले धराप भएर भोलिको बाटो हिँड्दाखेरि मान्छेहरूको क्षति, यो मन्दिरको क्षति, घरको क्षति, अनि घरको लागि पनि क्षति भइरहेछ। अब बाटो बन्न नसक्नुको कारण अब हुलाकी राजमार्ग अन्तर्गत ठेकदारको कमजोरी हो कि अब राष्ट्रिय निकुञ्जको कमजोरी हो कि अब हाम्रो यति एउटा सानो एउटा गल्ली बाटो जस्तो खोलेछ राजमार्ग के हुलाकी राजमार्ग भनेको छ होइन, यो रुखले गर्दाखेरि हाम्रो मन्दिर घर चारैतिर बाटो छ, यो अवस्था नै नाजुक। बानिया कालिका जेबीले आफै 5 किलोमिटर सडक निर्माण गर्न बाँकी रहेको बताइरहेको छ। मुआवजा विवादमा अदालतको स्टे अर्डर, रुख काट्न चितवन राष्ट्रिय निकुञ्जले अनुमति नदिँदा तथा स्थानीयको अवरोधका कारण उक्त काम नसकिएको बताइरहँदा काम पुरा नहुँदै हस्तान्तरण गरिएको बारे भने कुनै प्रतिक्रिया दिएको छैन। सडक निर्माण सम्पन्न नै नभई हस्तान्तरण गरी त्यो पनि बीचमा ठुल्ठुला रुख भएको सडक खण्ड कहिले पुरा होला र आवत जावतमा सहज होला भन्दै ठोरीवासीले प्रतीक्षा गरिरहेका छन्। सडक नै नबनाई हस्तान्तरण गरिएको बारे स्थानीयले सुरुवातदेखि नै विरोध गरे, तर कहीँ कतैबाट सुनवाई भएन। बरु उल्टै सडक बनाइदिने माग बोकेर स्थानीय काठमाडौँ धाउनु परेको छ। काठमाडौँ आएका ठोरीवासीले गरेको सडक बारेको गुनासो र माग अबका क्रम। वास्तव यो रुख बाटो रुख भए त खासै त्यसलाई हामी साइड लगाएर हिँड्न सक्ला। त्यहाँ त मेन समस्या के हो भने हुलाकी राजमा चमरी होलदेखि ठोरीको चौतारासम्म 30 किलोमिटर खण्डमा 7 किलोमिटर चाहिँ जुन नबनेर नै यो चाहिँ हुलाकी सडक सम्पन्न भयो भनेर इन्डियन कन्सल्टेन्सीले नेपाल सरकारलाई बुझायो। त्यसमा चाहिँ हाम्रो ठुलो आपत्ति हो, किनभने त्यो काम पुरा भएकै छैन र त्यो काम चाहिँ सम्पन्न भयो भनेपछि जनताहरू आन्दोलित भएर हामी चाहिँ यो काम पुरा भएको छैन
यो सडक खण्ड पुरा भएको छैन, यो पुरा गर्नुपर्छ र यो सम्पन्न जुन भयो भनेर चाहिँ प्रचारबाजी गरेको छ त्यसको चाहिँ हामी निन्दा गर्छौँ, घोर भर्त्सना गर्छौँ भनेर आन्दोलित भएर हामी सङ्घर्षमा आएको। त्यसको निर्माण नहुँदै किन हस्तान्तरण गरियो? त्यो चाहिँ हुलाकी सडक अनि त्यसपछि निर्माण कम्पनी बिचले जाने कुरा हो। हामीले त त्यो चाहिँ निर्माण सम्पन्न भएको छैन, हाम्रो आँखाले देखिरहेछ होइन। त्यो सम्पन्न भयो भने हामीलाई थाहै छैन। एक्कासी त्यो कुरा चाहिँ नेपाल सरकारलाई बुझाएपछि त्यसपछि मात्रै हामीलाई थाहा भयो कि त्यो सम्पन्न भयो भन्ने कुरा, अधुरै सम्पन्न भयो भन्ने कुरा। त्यसमा केही साँठगाँठ अथवा केही बाध्यता आन्दोलन गर्दै गर्दा त्यो आन्दोलनभित्रबाट केही पत्ता लगाउनु अनि हामीलाई पनि शङ्का चाहिँ लागिरहेछ यो कहीँ सेटिङ हो कि, किनभने निकुञ्जले त्यहाँ रोक्यो भनेर एक्कासी चाहिँ 7 किलोमिटर रोक्ने बित्तिकै अनि त्यसपछि 7 किलोमिटर नबनाएर नै हस्तान्तरण गरियो। निकुञ्जले पहिले किन रोकेन? त्यहाँ चाहिँ जब कि माटो फिलिङदेखि लिएर ग्राभेल त्यसपछि त्यहाँ चाहिँ चिप्सहरू हाल्ने काम सबै भइसकेको छ, खालि कालो पत्रे मात्रै लाउने काम बाँकी छ। अनि त्यसमा चाहिँ निकुञ्जले बाधा गर्यो, निकुञ्जले रोक्यो भनेर एकाएक काम रोकेर काम सम्पन्न भयो भनेर अनि हुलाकी निर्माण कम्पनीहरू अहिले एकाएक भाग्न लागिरहेछ। हामीले चाहिँ अब सुरुको दिन हामी लगभग आज आएको 4-5 दिन भयो होइन। हामीले सुरुको दिन आएको दिन चाहिँ वन मन्त्रालयमा पहिला भेट गऱ्यौँ र वन मन्त्रीले चाहिँ हामीले प्रोसेस गरेर राष्ट्रिय निकुञ्ज मार्फत चाहिँ यो यसरी रोकिएको रहेछ भनेदेखि यसलाई चाहिँ हामी के भन्छ खुलाउनको लागि फुका गर्नको लागि चाहिँ निर्देशन दिन्छौँ भनेर वन मन्त्रालयले भन्नुभयो। त्यस पछाडि हामीले त्यसको भोलिपल्ट चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई भेट्यौँ र उहाँले पनि तत्कालै त्यो सडक विभागको डिजीलाई फोन गरेर चाहिँ यो हुलाकी सडक चाहिँ तत्काल सुरु गर्नुपर्छ भनेर उहाँले निर्देशन दिनुभएको छ। अब त्यो चाहिँ हामीले भन्दै भन्दा त्यो मन्त्रालयले जान्ने कुरा भयो। तर हामी कस्तो भने यो हुलाकी सडक ठोरीवासी जति पनि छौँ, ठोरी भनेको चाहिँ पर्सा जिल्लाको एउटा अत्यन्तै विकट ठाउँ र हुलाकी सडक भनेको चाहिँ ठोरी गाउँपालिकाको एउटा लाइफ लाइनको रूपमा रहेको सडक हो। र यो सडक चाहिँ ठेकेदार कम्पनी र राष्ट्रिय निकुञ्ज वन मन्त्रालयको कमिसनको खेलमा चाहिँ एउटा रोक्ने कोसिस गरिँदैछ। त्यहाँको जनतालाई चाहिँ विकासको अनुहार देख्न लागेका जनतालाई चाहिँ दुईजनाको कमिसनको खेलले गर्दाखेरि त्यो हुलाकी सडक निर्माण रोकेर बर्बाद पार्न खोजिँदैछ। त्यसको लागि ठोरीवासी सम्पूर्ण जागरुक भएर हामी लाग्नेछौँ र त्यो हुलाकी सडकमा को कमिसन खोरी हुन्, को भ्रष्टाचारी हुन् भन्ने कुराको चाहिँ अब जनताले नखोजी हामी रहन सक्दैनौँ। कमिसनकै भरमा एउटा महत्त्वपूर्ण आयोजना रोकिन्छ। अब ग्रामीण क्षेत्रका जनता भनेर आँखामा छारो हालेर जस्तै भौतिक योजना मन्त्रालयले वन मन्त्रालयले हामीलाई के भनिरहेको छ भनेदेखि त्यहाँको काम हुनुपर्छ, त्यहाँ चाहिँ सडक विभागले राष्ट्रिय निकुञ्जले त्यसरी अवरोध गर्नु हुँदैन, विकासको काम भनेर भनिराखेको छ भने चाहिँ राष्ट्रिय निकुञ्जले चाहिँ EIA भएन, वातावरणीय प्रभाव अध्ययनको त्यो प्रतिवेदन भएन भनेर उसले भनिराखेको छ। यदि वातावरणीय त्यो अध्ययन प्रतिवेदन चाहिँ होइन थिएन भनेदेखि त्यत्रो सडक कसरी बन्यो, निकुञ्जभित्र क्रसर राखेको छ त्यो कसरी बन्यो, त्यसको जवाफ दिनुपर्छ। र हामीले निकुञ्जसँग सोद्धाखेरि योभन्दा अगाडिको वार्डेनले चाहिँ गल्ती गरेको हुनसक्छ भनेर पनि उसले आफैले बोलेको छ। यो हाम्रो अगाडि सङ्घर्ष समितिको अगाडि चाहिँ योभन्दा अगाडिको वार्डेनले चाहिँ यो हुलाकी सडक निर्माणकै क्रममा गल्ती गरेको हुनसक्छ, त्यसको जवाफ दिन म सक्दिनँ भनेर उसले गैर जिम्मेवारी कुरा गरेको छ। त्यसको हामी सङ्घर्ष समितिले खोज गर्छौँ, भर्त्सना गर्छौँ, आलोचना गर्छौँ र सङ्घर्ष गर्छौँ हामी। जस्तो त्यहाँ अवरोध हुँदै गर्दा यति बेलाको समस्या कस्तो छ? यति बेला सडक हेर्दा सडक कस्तो अवस्थामा रोकिएको छ? अब जम्मा 30 किलोमिटर हो ठोरी खण्ड होइन। चमरी होलदेखि चौतारासम्म चाहिँ 30 किलोमिटर खण्ड हो। त्यसमा चाहिँ 25 किलोमिटर लगभगको हाराहारीमा सडक निर्माण भइसकेको अवस्था छ र अन्तिममा ठोरीपट्टि साबिक ठोरीपट्टि चाहिँ 5 किलोमिटर जति बन्न बाँकी रहेको छ। र
माटो फिल्डिङ भइसकेको छ, ग्राभेल बिछ्याइसकेको छ, त्यतिन्जेलसम्म त्यो राष्ट्रिय निकुञ्जलाई EIA भन्ने चाहिएन। तर अन्तिममा आएर जब कालोपत्रे हुने बेला भयो, यतिखेर एउटा EIA को बाहना गरेर त्यो सडकलाई चाहिँ निर्माण रोक्ने कोसिस गरिराखिएको छ। सडक ठेकेदार कम्पनीले अहिले नै सुरु गर्ने भने लगभग 10 देखि 15 दिनभित्रमा त्यो काम सकिने अवस्थामा छ। तर ठोरीको एउटा लाइफ लाइनको रूपमा रहेको त्यो बाटोलाई चाहिँ कमिसनको खेलमा रोक्न खोजिँदैछ। यो हामी त्यहाँका जनताले निरन्तर रूपमा सङ्घर्ष जारी राख्छौँ यसको लागि। स्थानीय तवरमा सम्बोधन नभएपछि तपाईँ केन्द्रसम्म हजुर, अब स्थानीय तहमा पनि सङ्घर्ष समितिले प्रतिवेदन बुझाएको छ र स्थानीय स्तरमा यो समस्याको समाधान अहिलेसम्म देखिएन। ठेकेदारले चाहिँ आफ्ना सामानहरू चाहिँ गाडीमा हालेर लिएर हिँड्न थाल्यो। राष्ट्रिय निकुञ्जभित्र राखेको खोलाका क्रसरका सामानहरू चाहिँ उठाएर बोकेर हिँड्न लाग्यो र आँखा छलेर त्यहाँ पुरा भइसक्यो भनेर हस्तान्तरण गर्ने कार्यक्रम भयो। त्यसपछि हामी आन्दोलित भएर यहाँ आयौँ। त्यो हस्तान्तरण गर्दा तपाईँहरूले अवरोध गर्नु भएन कि? त्यो चाहिँ यस्तो भयो, सङ्घर्ष समिति त त्यस पछाडि गठन भएको हो। त्यहाँका स्थानीयलाई जानकारी नै नदिकन, खबरै नगरिकन त्यहाँ मिडिया छ, बुद्धिजीवीहरू छन्, स्थानीय सरकार छ, यी कसैको पनि त्यहाँ सहभागिता छैन। कार्यक्रमको फोटोहरू पछि हामीले सामाजिक सञ्जालमा आएपछि देख्यौँ र कसैलाई खबर न, हाम्रो देखाइमा त्यहाँ कसैलाई पनि जानकारी नदिकन उनीहरूले नियोजित रूपमा चाहिँ हस्तान्तरण गरेका हुन्। काम नै नसकी सडक हस्तान्तरण, अझ त्यो पनि राष्ट्रिय गौरवको आयोजनामा पर्ने हुलाकी राजमार्ग अन्तर्गत सडक खण्ड। यसले ठेकेदारको बदनियत मात्रै उजागर गरेको छैन, स्थानीय प्रदेश र केन्द्र सरकारको लाचारी समेत प्रकट भएको छ। सुस्त गतिमा अघि बढेको हुलाकी राजमार्गलाई गति दिन र सडक निर्माणमा मनोमानी गर्नेहरूमाथि नियमनसँगै कारबाही गर्न आयोजना र सरकारले गम्भीरताका साथ ध्यान दियोस्। बस हाम्रो खबरदारी यति नै। अब आजको अर्को विषय, सरकारले निर्धारण गरेको शुल्क अनुसार 20,19,580 मा BDS पढ्न पाउनुपर्ने भए पनि काठमाडौँ नयाँ बजार स्थित पिपल्स डेन्टल कलेज एन्ड हस्पिटलका विद्यार्थीले विभिन्न सेवा सुविधाका नाममा 27 देखि 28 लाखसम्म शुल्क तिर्नु परेको छ। पढाइ सुरु भएको करिब 12-14 महिनामा नै 13 देखि 15 लाखसम्म शुल्क तिरिसकेका विद्यार्थीलाई महिनै पछि विभिन्न शीर्षकको बिल थमाएर अतिरिक्त पैसा असुल्दै आएको कलेजबारे विभिन्न सरकारी निकायमा उजुरी गर्दा समेत सुनवाई भएको छैन। बरु रजिस्ट्रेसन नै नगरिदिने, कलेज छाडेर जान भन्दै विद्यार्थीलाई धम्क्याउँदै आएको पिपल्स डेन्टल कलेजले परीक्षाको सूचना नआउँदै प्रिपरेसन लिभ भन्दै पठन पाठन रोकेको बारे यो फलोअप रिपोर्ट अब हेरौँ। दन्त चिकित्सा लगायतका विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको काठमाडौँ नयाँ बजार स्थित पिपल्स डेन्टल कलेज एन्ड हस्पिटलले सरकारले निर्धारण गरेको भन्दा बढी शुल्क असुलेर विद्यार्थीमाथि ठगी गरेको बारे हामीले कार्यक्रममा निरन्तर खबर प्रसारण गरिरहेका छौँ। यो कलेज BDS लगायतको शिक्षण सिकाइमा सरकारले निर्धारण गरे भन्दा बढी शुल्क लिएर बारम्बार विवादित बन्दै आए पनि अहिलेसम्म कारबाहीमा परेको छैन। बरु BDS 21औं समूह अन्तर्गतको पहिलो वर्षमा अध्ययनरत विद्यार्थीहरू सरकारले 20,19,580 शुल्क निर्धारण गरे पनि विभिन्न सेवा सुविधा शीर्षकमा थमाइने बिलका कारण 27 देखि 28 लाखसम्म शुल्क तिर्न बाध्य बन्दै आएका छन्। पढाइ सुरु भएको करिब 12-14 महिनामा नै पिपल्स कलेजले विभिन्न शीर्षकको बिल थमाएर असुलेको यो शुल्कको विवरण र शुल्क तिर्न गरेको सूचनाको यो ताकेता एकपटक हेर्नुहोस्। ₹2,86,805 रुपियाँ, ₹2,50,000 गरेर विभिन्न समयमा विभिन्न शीर्षकमा असुलिएको यो शुल्क सरकारले निर्धारण गरेको भन्दा अतिरिक्त शुल्कको हो।
हरेक महिना जसो विभिन्न शीर्षकमा शुल्क तिर्न ताकेता गरिएपछि अहिले सरकारले निर्धारण गरेभन्दा बढी शुल्क नतिर्ने भन्दै विद्यार्थी आन्दोलित मात्रै भएका छैनन्। कलेज प्रशासनले ब्ल्याकमेल गरेर ठगी गरेको भन्दै न्यायका लागि विभिन्न सरकारी निकाय धाइरहेका छन्। बीडीएस पहिलो वर्षमा अध्ययनरत विद्यार्थीहरूले अहिले त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान डिन कार्यालय, चिकित्सा शिक्षा आयोगसँगै स्थानीय प्रहरी प्रशासनमा समेत न्यायको माग गर्दै निवेदन दिएका छन्। तर डिनको कार्यालय र शिक्षा आयोग एक अर्काको जिम्मेवारीमा पर्ने भन्दै दायित्वबाट पन्छिएर विद्यार्थी ठग्ने कलेजमाथि कारबाही गर्न र सच्याउनबाट भागिरहेका छन्। यति मात्रै नभएर उल्टै कलेज प्रशासनले शुल्क नतिरे रजिस्ट्रेसन नै नगरिदिने, पढाइ छाडेर जान भन्दै विद्यार्थीलाई धम्काइरहेको छ। हाम्रो शुल्क तिर्ने भनेको त 20 लाख होइन 19,580 नै हो होइन। आयोगले तोकेको अनुसार हामी पनि यही नै सुनेर अब यति नै तिर्नुपर्छ, योभन्दा पहिला पनि त आन्दोलनहरू भएको हो होइन। अब चाहिँ हामीले दुःख पाउँदैनौँ भनेर खुसी हुँदै आएको होइन पढ्नलाई। तर एडमिसनको बेला त त्यस्तो केही पनि भनेन, हामी एक्स्ट्रा केही पनि लिँदैन। हाम्रो पेरेन्ट्सले पनि त सब कुरा बुझेरै आफ्नो छोराछोरीले पढाउन पठाएको हो नि त खासमा। तर अब यसो एडमिसन लिइसक्यौँ, यति दिन पढिसक्यौँ, पढ्दा पढ्दै भए पनि अब आएर अब हामीलाई हात खडा गर्दैछन् कि अब हामी यति थोरै जति पैसामा आइएमले भनेको छ त्यति पैसामा हामी पढाउन सक्दैनौँ। बीडीएस भनेको त अब त्यो त भनिसकेको भनेपछि 20 लाख भनेपछि त्यतिसम्म पढाउने कुरा हो नि त। तर उनीहरूले हात खडा गरेपछि हामी अब कता जाने त। अब आज हामी पढ्न नै आएको होइन, तर पनि आजदेखि हामीलाई पढाइ पनि रोकिदिएको छ। अब हामी कता जाने त्यो चाहिँ कुरा भएको छ। एक्स्ट्रा फिस तिर, हाम्रो कलेज डुब्न आँटेको छ होइन। तिमीहरूले पैसा तिरेन भने हामी सरेन्डर गर्छौँ। अब हामी कता जाने, त्यही भएर नै हामी अब चाहिँ कति तिर्नु भयो भर्ना शुल्क? यो 12 महिनासम्म त शुल्क त लियो होला कलेजले। हामीले 15 सम्म चाहिँ तिरिसकेका छौँ होइन। अनि त्यो पनि अब नतिर्ने आइएमकै अनुसार तिर्ने भन्ने कुरा थियो होइन। तर अब त्यसरी क्लासमै आएर होइन हामीलाई टर्चर। लाख तिरिसक्नु भयो शुल्क सहित अरू सबै। अनि 15 लाख लिएर अनि जहाँसुकै गए पनि जा, पढाउँदिन, क्लासमै छिराउँदिन भन्न मिल्छ? त्यही त मिल्दैन। अब हामी त भौतारियौँ त, त्यही भएर अब यहाँ आशाको साथ आएको छ। होस् अब हामीले न्याय पाउँछौँ भनेर नै आएको हो। 6 लाखको फर्स्ट इन्स्टलमेन्टमा 13देखि 14देखि 15 लाखसम्म तिरिसक्दा पनि 3 महिना एक महिनामा 50,000देखि लिएर 1 लाख 2 लाखसम्म एक्स्ट्रा फिस तिर भनेपछि कस्तो व्यवहार हुन्छ होला हजुर आफै बुझ्नुहोस्। एक्स्ट्रा नै 2 लाखदेखि लिएर 50,000देखि लिएर 2 लाखसम्म एक्स्ट्रा तिर 2 महिना 3 महिनामा तिरिसकेको रकमबाट पनि एक्स्ट्रा तिर भनेपछि हामीहरूलाई एकदम प्रेसर जस्तो नै दिन्छ क्या कलेजले। हामीहरूलाई कलेज चलाउन गाह्रो भयो। अनि हामीहरूले चाहिँ अब आफ्नो गरेर खान सक्दैनौँ, ल चोरी गरौँ भने जस्तै भयो क्या। सरकारले निर्धारण गरेभन्दा बढी शुल्क लिएपछि विद्यार्थीहरू गुनासो बोकेर विभागीय मन्त्रालयसम्मै पुगेका छन्। तर आन्दोलन सुरु भएदेखि कक्षा कोठामै पस्न नदिएको कलेज प्रशासनले उल्टै परीक्षा तालिकाको सूचना नै प्रकाशन नगरी परीक्षा तयारी विधाको नाममा विद्यालयको पठन पाठन ठप्प गराएको छ। विद्यार्थीहरूले आफूहरूमाथि अन्याय भएको भन्दै जानकारी गराउँदा पनि पिपल्स डेन्टल कलेजमाथि किन कारबाहीको कदम चालिँदैन? यसले भने मेडिकल माफियासँग कतै सरकारी संयन्त्रकै उडबस्त छैन भन्ने प्रश्न उब्जाएको छ। जति सरकारले तोकिया छ त्यतिमा पढौँ भनेर हामी यहाँ आछौँ। अनि कलेजले त्यो बढी पैसा तिर्छौँ भने पढ, नत्र सरेन्डर गर भने आदेश आछु त। हामीलाई कलेजले एक्स्ट्रा फिजहरू लिइरहनु भएको छ। राम्ररी स्पष्टीकरण पनि दिनु हुँदैन कि कति रुपियाँ चाहिँ लिने हो, के को लागि लिने हो, अब एक्स्ट्रा चार्ज लिने हो भने किन लिएको भनेर यसरी राम्ररी स्पष्टीकरणहरू दिनु हुँदैन। हामी जाँदाखेरि पनि पैसा तिरे नतिरे जस्तो व्यवहारहरू देखाउनुहुन्छ। हाम्रो गार्जेनहरूसँग पनि राम्रो व्यवहार हुँदैन। हामी त पढ्न आएका हौँ। अझै मानसिक तनाव लिएर कलेजले आफ्नै एकाडेमिक नै नराम्रो बनाउन खोज्दै हुनुहुन्छ। त्यसैले हामीले यति मागेको छौँ कि स्पष्टीकरण गरिदिनु पऱ्यो केमा के पैसा दिइरहेको हो। एक्स्ट्रा फिज लिने हो भने किन लिने भनेर भन्नु पऱ्यो। किन यो बाध्यता आइलाग्यो भन्दाखेरि हाम्रो सबैजना 45 जनाकै हाम्रो आमा बुवाले एकदमै दुःख गरेर हामीलाई एउटा डेन्टल सर्जन बनाउने सपनाले हामीलाई यहाँ एडमिट गर्नुभयो।
तर हामीले चाहिँ सरकारले तोकेको भन्दा एगेन्स्ट रुल एगेन्स्ट ल गएर हामीले पनि एक्स्ट्रा फी तिर्ने कुरा आउँदैन किनभने सरकारले पनि यो पैसा यतिमा चाहिँ पढाउन सकिन्छ भनेर निर्धारण गरेको छ भने पढाउन सक्नु पर्यो न त त्यस्तै गाह्रो थियो भने सुरुमै एडमिसन नलिएको भए पनि हुन्थ्यो हामीलाई पढाउन सक्दैनौँ हामीलाई एक्स्ट्रा पैसा बिना हामी राख्न सक्दैनौँ भनेर हाम्रो पिपल्स डेन्टलले चाहिँ सिटै नराखेको भए बेग्लै कुरा हुन्थ्यो तर अब एडमिसन भइसकेपछि चाहिँ सरकारको कुरा मानेर त्यतिमा ओके गरेर हामीलाई इन गराइसकेपछि चाहिँ अब सक्दैनौँ भन्न चाहिँ गाह्रो छ हामी आयौँ हामीलाई चाहिँ पहिला केही भनेन कि कति पर्छ कस्तो पर्छ हामी त 20 लाख नै 3 किस्तामै तिर्ने भनेर आएको हो अनि आउने बित्तिकै पहिला सुरु चाहिँ के भन्यो भने 22 लाख हो यहाँको नियम नै 22 लाख हो यही वर्षदेखि 22 लाख नै हामीले तिमीहरूलाई लिएको हो भन्यो होइन एग्रिमेन्ट पनि कसैको भएको थिएन अनि पछि गएर त्यो 22 लाख होइन त्यसमै हामीले 2 लाख एक्स्ट्रा तिरेछ भन्दाखेरि होइन 22 लाख पछि पनि तिमीहरूले प्री बोर्ड तिर्नुपर्छ बोर्डको फी तिर्नुपर्छ आइटी चार्ज रे अनि इन्टरनेट चार्ज रे यस्तो यस्तो भनेर अझै 5-6 लाख एक्स्ट्रा लिन खोज्यो कि उनीहरूले अब हामी त 20,19,000मा पढ्न आएको नि त अब त्यसमै पढ्ने भनेर हामीले कलेजलाई भन्दाखेरि उनीहरूले हामी त यसरी पढाउन थाल्यो भने कलेज नै सरेन्डर गर्नुपर्छ कलेज नै बन्द गरिदिन्छौँ भनेपछि चाहिँ हामी आएको जस्टिस पाउनलाई उहाँहरूले चाहिँ हामीलाई पढाइ भन्दा नि उहाँहरूको बिजनेस ठुलो जस्तो गर्नुभयो जब कि हामीले पढिराख्नुपर्ने समयमा त उहाँहरूले हामीलाई यस्तो पैसा नतिरेपछि निकालिदिन्छु भन्नु त मिलेन नि त आज हामी पढ्न भनेर अब हामी कलेजै नगएको भए छुट्टै कुरा पढ्न भनेर बसिसकेपछि त क्लास क्यान्सल गर्ने कुरा पनि आउँदैन नि त यसमा त हाम्रो भविष्यको कुरा पनि त जोडिएको हुन्छ नि कस्तो अचम्म कलेज प्रशासन नै आफूहरूले सरकारले तोकेभन्दा बढी शुल्क लिएको र थप लिने क्रममा रहेको दाबी गरिरहेको छ कलेज चलाउनै सकिँदैन पूर्वाधार जनशक्ति सबैको खर्च विद्यार्थीको शुल्कबाटै धान्नुपर्छ भन्दै सिधै ठगी गरेको र ठग्न पाउनुपर्ने दाबी गर्ने कलेजमाथि किन डिनको कार्यालय चिकित्सा शिक्षा आयोग र मन्त्रालयले सामान्य सोधपुछ हुँदै कारबाही अघि बढाउन चाहँदैनन् यसले सरकारले तोकेभन्दा बढी शुल्क लिने कलेजसँग सरकारको नियमनकारी संयन्त्र नै बिकेको त छैन भन्ने प्रश्न उब्जाएको छ हामीसँगको टेलिफोन संवादका क्रममा पिपल्स डेन्टल कलेज एन्ड हस्पिटल प्रालिका एमडी रोशन लुइटेलले बढी शुल्क लिएको स्वीकार गर्दै दिएको यो अभिव्यक्ति पनि सुनौ हामीले लाग्ने हुने सरकारले तोकेकै लिएको कि अलिअलि चाहिँ यसो विभिन्न शीर्षक मिलाउँदा अलिअलि बढी भएको हो के हो कुरो अलिकति बढी नै छ हाम्रोमा अरू कसैको भन्दा हजुर किनभने हाम्रो के अरे डेन्टल कलेज मात्रै र मेडिकल कलेजको एमबिबिएस भएको ठाउँमा डेन्टल पढाइ हुन्छ हजुर तिनीहरूको भन्दा हाम्रोमा अलिकति बढी नै हुन्छ किनभने हामी डेन्टल मात्रै चलाउँछौँ हजुर उनीहरूको चाहिँ के हुन्छ भने एमबिबिएस पनि उनीहरूले चलाउने भएकोले गर्दा उनीहरूको चाहिँ जुन विद्यार्थीले 2.5 वर्ष कोर्स पढ्छन् हजुर साइन्स भन्ने हो त्यो कोर्स चाहिँ जस्तो एमबिबिएसकै टिचरहरूले पढाउने त्यो एमबिबिएसकै ल्याबमा पढाउने बेसी सेन्टर पढाउने भएकोले गर्दा उनीहरूको कस्ट कम हुन्छ अब हाम्रो चाहिँ डेन्टल कलेज मात्रै भएको चाहिँ के छ भने तपाईँको हामीले बेसिक साइन्स बिल्डिङ बेड नै बनाउनु पऱ्यो बेसिक साइन्सको फ्याकल्टी बेड नै राख्नु पऱ्यो अनि प्लस हामीले चाहिँ 100 बेडको जेनरल हस्पिटल पनि चलाउनु पर्छ कि हजुर अनि त्यसले गर्दा हाम्रो कस्ट बढी हुन्छ यसले पनि पुष्टि गर्छ मेडिकल कलेजका सञ्चालकहरू सरकार र सरकारको नीति नियमभन्दा माथि छन् बीडीएस पहिलो वर्षका 49 जना विद्यार्थीसँग 3 करोड 43 लाख भन्दा बढी ठगी गर्ने तानाबाना बुन्दै गरेको पिपल्स डेन्टल कलेजमाथि तत्काल छानबिन गरेर कारबाहीको दायरामा ल्याइनुपर्छ ठगिएको प्रमाणसहित उजुरी बोकेर विभिन्न सरकारी निकायमा भौतारिँदै गरेका विद्यार्थीलाई थप हतोत्साहित होइन न्याय पाएको अनुभूति गराउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी समेतले गम्भीरताका साथ ध्यान दिउन् हाम्रो खबरदारी जारी रहनेछ कक्षा कोठामा बसेर केही सिक्छु ज्ञान सिक्छु र त्यही सिकेको ज्ञान र प्रविधि मार्फत उपचार सेवा दिन्छु भने विद्यार्थीको आँखामा हामीले तिलपिल आँसु देखिरहेका छौँ किनकि सरकारले एउटा शुल्क निर्धारण गरिदिएको छ त्यही शुल्क तिरेर पढ्छु भन्ने नैसर्गिक अधिकार यी विद्यार्थीको अभिभावकको तर त्यो शुल्क तिरेर पढ्छु भन्दा स्वास्थ्य शिक्षा दिन्छु भन्ने कलेजहरू स्वीकार्न तयार छैनन् र सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी लिन्छु ठग्छु लुट्न पाउनुपर्छ भन्ने विद्यालयलाई कारबाही गर्न पनि हिम्मत गरिरहेका छैनन् जसको परिणाम यहाँ यसरी हामीले पढ्नुपर्ने समयमा यसरी न्याय पाउँछु कि ठगिएको पैसा बढी तिर्नुपर्ने पैसा तिर्नु पर्दैन कि सरकारका नियमनकारी संयन्त्रले न्याय गर्छन् कि भनेर यसरी आँखामा टिलपिल आँसु बोकेर विद्यार्थीहरू यसरी आन्दोलित हुनु परेको छ र हामीले बारम्बार भनिरहेका छौँ
सरकारले बनाएको कानुन र त्यसको कार्यान्वयन गर्ने निकाय भनेको सरकारी संयन्त्र नै हुन्। कुनै पनि निकायलाई अनुमति दिइन्छ, एउटा शुल्क निर्धारण गरिन्छ र त्यो अनुसार ती निकायहरू ती कलेजहरू चल्न सक्दैनन् भने तिनीहरूलाई कानुनको दायरामा ल्याउने दायित्व विभिन्न विभाग, दिन कार्यालय, मन्त्रालय लगायतको दायित्व हो। आखिर मेडिकल शिक्षा लिएर समाजमा प्रतिष्ठित व्यक्ति बन्छु, केही सेवा पनि दिन्छु र आफूले लगानी गरेको पैसालाई प्रतिफल सेवा मार्फत एउटा मुनाफामा परिणत गर्छु भने विद्यार्थीहरू बारम्बार किन आन्दोलित भइरहनुपर्छ? यो बाध्यतालाई सरकारमा बस्ने मन्त्री प्रशासकहरूले बुझिदिने हो भने यसरी विद्यार्थीहरू पढ्नुपर्ने समयमा, केही सिक्छु भन्ने समयमा आन्दोलित हुनुपर्ने दिन आउने थिएन। हाम्रो खबरदारी बस यतिका लागि। हुन त पिपल्स डेन्टल कलेज विगतदेखि नै विवादित र बदनाम नाम हो। सरकारको कमजोर नियमन र कारबाही नै नगर्ने परिपाटीका कारण बढी शुल्क असुल्ने क्रम देशभरका मेडिकल कलेजमा बढ्दो छ। सरकार एउटा शुल्क निर्धारण गरेर त्योभन्दा बढी उठाउँदै ठग्नेहरूमाथि कहिलेसम्म गुपचुप बसिदिने कि मेडिकल क्षेत्रका माफियासँग सरकारी संयन्त्रकै साठगाँठ छ भनिदिनु पर्यो, होइन भने कारबाही हुनु पर्यो। आम विद्यार्थी र अभिभावकका तर्फबाट शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई हाम्रो प्रश्न। अब एकैछिन विश्रामपछि नेपाल हुँदै विदेश उड्न थालेका भारतीय नागरिकले पर्यटकीय क्षेत्र ठमेलका होटलमा क्वारेन्टाइन बनाउँदा बढेको कोरोना जोखिम बारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। छिमेकी भारतमा कोरोनाको दोस्रो लहर बढिसकै अधिकांश देशसँगको हवाई उडान प्रभावित भएको छ। दैनिक 1.5 लाखभन्दा बढी कोरोना सङ्क्रमित थपिँदै गरेको भारतबाट नेपालमा समेत सङ्क्रमणको अर्को जोखिमको आकलन गरिँदै गर्दा काठमाडौँको ठमेल क्षेत्र भने भारतीय नागरिकको क्वारेन्टाइन स्थल जस्तै बनेको छ। भारतीय नागरिक नेपाल हुँदै विदेश जाने क्रम बढ्दा ठमेल क्षेत्रमा बढेको चहलपहल र कोरोनाको जोखिमबारे तयार पारिएको यो रिपोर्ट अब हेरौँ। पछिल्लो समय भारतमा कोरोना सङ्क्रमण वात्तै बढेको छ। दैनिक 1,60,000 भन्दा माथि सङ्क्रमित व्यक्ति फेला परेर कीर्तिमान नै बनाइरहेको छ। आइतबार भारतमा 1,69,914 सङ्क्रमित भेटिएका थिए। यसअघि शनिबार 1,52,565 सङ्क्रमित फेला परेका थिए। सङ्क्रमितको सङ्ख्यासँगै मृत्युदर पनि बढ्दै गएको छ। भारतमा एकै दिन 1,000को हाराहारीमा कोरोनाकै कारण ज्यान जान थालेको छ। सक्रिय सङ्क्रमितको सङ्ख्या पनि सोमबार 12 लाख काट्ने अनुमान गरिँदै गर्दा उच्च सतर्कता अपनाउन विद्यालय नै बन्द गर्ने निर्णयसम्म भारत पुगेको छ। भारतमा कोरोना सङ्क्रमण बढ्दै जाँदा नेपालमा पनि त्यसको असर परेको छ। एकाएक नेपालमा घटेको सङ्क्रमित सङ्ख्या वात्तै बढ्न थालेको छ। दैनिक 350 भन्दा बढी सङ्क्रमित नेपालमा पनि फेला परिरहेका छन्। तर नेपालले उच्च स्वास्थ्य सतर्कता भने अपनाएको देखिँदैन। सीमा नाकाबाट सर्वसाधारण दैनिक भित्रिरहेका छन्। उनीहरूलाई क्वारेन्टाइनमा राख्ने कुनै व्यवस्था गरिएको छैन। विगतमा सीमा नाकामै उच्च सतर्कता अपनाउन नसक्दा नेपालमा धेरै सङ्क्रमित भेटिए। अहिले पनि न सरकारको ध्यान गएको छ न त स्थानीय सरकारले नै सीमामा रोक्न मतलब गरेका छन्। अझ पछिल्लो समय त काठमाडौँ उपत्यका जोखिममा परेको छ। कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिएको भारतबाट भारतीय नागरिकको काठमाडौँमा आवागमन झनै बढेको छ। त्यही सूचनाका आधारमा हामी अति व्यस्त रहने काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलमा पुग्यौँ, जहाँ
विगत केही दिनदेखि निकै चहल पहल बढेको छ। यति बेला अन्य देशबाट नेपालमा पर्यटक भित्रिएका छैनन्, तर ठमेलमा भने भारतीय नागरिकको भिड देख्न सकिन्छ। उनीहरू घुम्न आएका होइनन्, विभिन्न मुलुकमा कामका लागि जान नेपालमा क्वारेन्टाइन बस्न आएका हुन्। काम गर्न जाने मुलुकमा क्वारेन्टाइन बस्दा खर्च धेरै लाग्ने भएकोले भारतीयहरू काठमाडौँलाई क्वारेन्टाइन बनाएर बस्ने गरेका छन्। विगत केही सातादेखि काठमाडौँका होटलहरूमा दैनिक 500 देखि 600 सम्म भारतीय नागरिक क्वारेन्टाइन बस्नकै लागि आउने गरेका छन्। इन्डियाबाट सिधै साउदीको फ्लाइट चाहिँ दिएको रहन्छ। साउदी गभर्मेन्ट र इन्डियन गभर्मेन्टको बिचमा यो समझदारी भएर रहन्छ। त्यसले गर्दा साउदी गभर्मेन्टले के एक्सपेक्ट गरेछ भने जति पनि उहाँहरूको कामदार हुनुहुन्छ, स्टक भएर बस्नु भएको कामदार हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपालमा आएर नेपालमा 15 नाइट 16 डेजको क्वारेन्टाइन नेपालमा गरेर त्यसपछि इन्डियन एम्बेसीबाट चाहिँ एनओसी लिएर अनि लास्ट पिसिआर काठमाडौँमा गरेर अनि उहाँहरू जान पाउने भन्ने त्यस्तो एग्रिमेन्ट रहेछ। त्यसैलाई आधार मानेर उहाँहरू अहिले नेपालमा अलमोस्ट होटेल क्षेत्रहरूमा हुनुहुन्छ। इन्डियन कस्टमर भनेको सामसारामा हामीले इन गर्दैन थियौँ। किन गर्दैन थियौँ भने हामीले कस्टमर फरेनरलाई नै राख्ने ठाउँै हुँदैन थियो के। त्यस्तो तरिकाले चाहिँ सामसारा अगाडि बढिरहेको थियो। अब आजको दिनमा हेर्दै जाँदाखेरि यहाँ हामीले रुमहरू अलिअलि चलाउन सुरु गरेनौँ भने पनि यसले झन् बर्बादीतिर जान्छ भनेर हामीले एउटा त्यो रनिङको लागि मात्रै चलायौँ। यो खासै त्यो त्यसबाट प्रफिट हुने हिसाब किताब केही पनि छैन। एकदम मिनिमम रेन्जमा यो चलेको छ। यो सामसाराको मात्रै केस होइन, अलमोस्ट होटेलहरूको केस यही नै हो। कोरोनाको जोखिमका बेला क्वारेन्टाइन बस्नु ठिकै हो, तर अन्य मुलुकमा जानुपर्ने व्यक्तिहरू काठमाडौँमा बस्नुले चाहिँ जोखिम बढाएको छ। क्वारेन्टाइनमा बस्ने भने पनि त्यो खर्च जोगाउन गरिएको कर्मकाण्ड मात्रै हो, किनकि क्वारेन्टाइनमा बसेका भन्नेहरू खुलेआम बाहिर घुमिरहेका छन्। राजस्थान, इंडिया। कितने दिन हो गए? 3 डे। 3 डे? कितना दिन रुकेंगे? इधर रुकेगा 10 दिन और। जाना कहाँ है आपको? दुबई। काठमाडौँमा भेटिएका अधिकांश भारतीय नागरिकहरू दुबई, कतार जानका लागि आएको बताउँछन्। काठमाडौँका होटेलहरूमा 14 दिन क्वारेन्टाइन बस्ने र त्यसपछि कामका लागि जाने उनीहरू बताउँछन्। इधर ही क्वारंटाइन के लिए 15 दिन के लिए आया। अच्छा सर्विस है, अच्छा होटल भी है। अभी 5 दिन हो गया, अभी और 10 दिन इधर ही रहेगा। बहुत अच्छा जगह है, नेपाली बहुत अच्छा लगता है। क्या उधर से डायरेक्ट जाने नहीं देते सऊदी वाला, इसलिए इधर से नेपाल से देते हैं। हम तो 15 दिन इधर ही रहेगा। बहुत अच्छा लगा है नेपाल में घूमने के लिए भी, मौसम भी बहुत अच्छा है। कोभिड-19 का कारण खाडी मुलुकले भारतमा सीधा उडान रोकेपछि भारतीय नागरिकहरू नेपालको बाटो हुँदै खाडी मुलुक जान नेपाल आएका हुन्, जसका कारण नेपालबाट हुने उडानहरू खचाखच भरिन थालेका छन्। त्यस्तै भारतबाट नेपाल आउने उडानमा पनि यात्रुहरूलाई टिकट पाउन मुस्किल हुन थालेको छ। कोभिड-19 पछि भारत र नेपालले एक उडान मात्र भर्न पाउने सहमति अनुसार हवाई यातायात चलिरहेको छ, जसमा तेस्रो मुलुकमा यात्रु समेत बोक्न प्रतिबन्ध रहेको छ। ठमेल मात्रै होइन, बस पार्क, सुन्दारा, विमानस्थल क्षेत्र तथा गौशाला क्षेत्रका होटलहरू भरि भराउँछन्। पछिल्लो 2 हप्ताको अवधिमा मात्रै झन्डै 60,000 भारतीय नागरिक काठमाडौँमा आएका छन्। अझै आउने क्रम जारी छ। भारतमा कोरोना संक्रमण तीव्र गतिमा फैलिएका बेला त्यही देशका नागरिक नेपाल आउनुले यहाँ पनि जोखिम बढाएको छ, तर सरकारी तौरबाट कुनै चासो दिइएको छैन। सरकार स्वदेशमा 25 जना भन्दा बढी भिडभाड हुन मिल्दैन भन्दै सूचना जारी गर्ने अनि विद्यालय, सिनेमा हल, रात्रिकालीन व्यवसाय लगायतका
क्षेत्र बन्द गरिनुपर्छ भन्दै तयारी थाल्ने अनि यसरी बढिरहेको भिडभाड र अहोरात्रबाट ओहोर दोहोरबाट बढ्न सक्ने जोखिममाथि कहिलेसम्म बेमतलबी? नेपाली भूमि भारतीय नागरिकले प्रयोग गर्नुहुन्न भन्ने होइन, तर कोरोना महामारीको जोखिम बढ्ने गरी भइरहेको भिडभाड र आवत जावतलाई व्यवस्थित गर्नेतर्फ सरकार र सरोकारवालाको ध्यान पुगोस्। हाम्रो खबरदारी यतिका लागि। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।